नमस्कार विद्यार्थी भाइ बहिनीहरू, भर्चुअल कक्षामा यहाँ सबैलाई स्वागत छ। आज पनि हामी कक्षा 4 को विज्ञान, स्वास्थ्य तथा शारीरिक शिक्षा विषयको सजीव र वातावरणको अन्तर्सम्बन्ध पाठ लिएर यहाँ समक्ष उपस्थित भएका छौँ। भाइ बहिनीहरू, सजीव र वातावरणको अन्तर्सम्बन्ध पाठ सुरु गर्न अगाडि भाइ बहिनीहरूले साना कक्षाहरूमा सजीव भनेको के हो भनेर त पढ्नु भइसक्यो, हो कि हैन? सजीव भनेको के हो भाइ बहिनीहरू? हाम्रो वरपरका कस्ता वस्तुहरूलाई हामी सजीव भन्छौँ त? कस्ता वस्तुलाई सजीव भन्छौँ? पक्कै पनि जुन वस्तुले सास फेर्छ, जुन वस्तु वृद्धि हुन्छ अथवा सानोबाट ठुलो हुन्छ र जुन वस्तुमा संवेदना हुन्छ, छोएको थाहा हुन्छ अनि अरू संवेदनाका कुराहरू हुन्छ भने त्यस्तो वस्तुहरूलाई हामी सजीव भन्छौँ। अब सजीवहरूको एक दुईवटा उदाहरणहरू यसो सोचौँ त। हाम्रो वरिपरि के छ सजीवहरू? हो, बिरुवा, मानिस, जनावरहरू, यिनीहरू चाहिँ सजीव वस्तुहरू अन्तर्गत पर्छ। यसको बारेमा हामीले पहिला नै पढिसक्यौँ। अब त्यसपछि अन्तर्सम्बन्ध भनेको चाहिँ के होला त? अन्तर्सम्बन्ध भनेको कुनै पनि दुईवटा वस्तुहरू बीचको सम्बन्ध भन्ने बुझ्छौँ हामी। अब सजीव र वातावरण बीचको अन्तर्सम्बन्धको बारेमा पढ्नु पर्दा हामीलाई सजीव भनेको थाहा छ, अन्तर्सम्बन्ध भनेको थाहा छ। अब वातावरण भनेको चाहिँ के होला त? एकचोटि सोचौँ त, वातावरण भनेको के हो? वातावरण भनेको के हो भनेर थाहा पाउनको लागि सबैभन्दा पहिला भाइ बहिनीहरूले आफ्ना वरिपरि भएका निर्जीव वस्तुहरू के हुन् एकछिन सोच्ने है त। भाइ बहिनीहरूको वरिपरि कापी, कलम, दराज, टेबल, कुर्सी जस्ता निर्जीव वस्तु पनि होला। तर मैले यहाँ कुरा गर्न खोजेको चाहिँ प्राकृतिक रूपमा पाइने निर्जीव वस्तुहरू हो। त्यसरी प्राकृतिक रूपमा पाइने निर्जीव वस्तुहरू के हुन् एकचोटि सोचौँ त। के होला? प्राकृतिक रूपमा मानिसले बनाएको होइन, त्यस्ता वस्तुहरू के हुन् त? निर्जीव हुनुपर्छ है त। हो, भाइ बहिनीहरूले ठिकै भन्नुभयो। ढुङ्गा प्राकृतिक रूपमा पाइन्छ र निर्जीव वस्तु हो। माटो पनि प्राकृतिक रूपमा पाइन्छ र निर्जीव वस्तु हो। त्यस्तै गरेर पानी अनि हावा, हाम्रो वरपर हावा पनि छ जुन निर्जीव वस्तु हो। यी हाम्रो वरिपरि पाइने निर्जीव वस्तुहरू हुन्। अब एकचोटि हाम्रो वरपर पाइने सजीव वस्तुहरू के हुन् सोचौँ त। हाम्रो वरिपरि के सजीव वस्तुहरू छन्? भाइ बहिनीहरूले एकैछिन सोच्नुहोस्, आफ्नो वरपरको चिजहरू याद गर्नुहोस्। जुन चिजहरू सास फेर्न सक्छ, जुन चिजहरू वृद्धि हुन्छ, सानोबाट ठुलो हुन्छ, त्यस्ता वस्तुहरू सजीव हुन्। पक्कै पनि भाइ बहिनीहरूले सही अनुमान गर्नुभएको होला। हाम्रो वरपर चराहरू पाइन्छन् जुन सजीव हुन्। त्यस्तै गरेर विभिन्न किसिमका किराहरू छन् है। हामीले यहाँ पिक्चरमा विभिन्न किसिमका किराहरू देखिरहेछौँ। हेर्नुहोस् त, कति किराहरूको नाम भाइ बहिनीलाई थाहा छ, कति किराको नाम त हामीलाई थाहा पनि छैन। धेरै देखिने किराहरू यो झिङ्गा, अनि त्यसपछि आएर पुतली होइन, अनि यो फट्याङ्ग्रा, मौरी, भाइ बहिनी धेरै देख्नुभएको किराहरू अन्तर्गत पर्छ। यो किराहरू पनि के हो त? सजीव नै हो कि होइन? त्यस्तै गरेर लोखर्के, बाघ जस्ता जनावरहरू पनि सजीवहरू नै हुन्। बिरालो त धेरै नै देख्नु भएको छ। बिरालो सजीव हो कि निर्जीव हो त? सजीव हो। त्यस्तै गरेर भेडा, माछा अनि मानिसहरू, हाम्रो वरिपर भएका सम्पूर्ण मानिसहरू पनि के हो त? सजीव नै हुन्। त्यस्तै गरेर बिरुवाहरू अनि रुख है, यी सबै के हो त? सजीवहरू हुन्। भनेपछि हामीले भर्खरै के थाहा पायौँ त भन्दाखेरि हाम्रो वरपर पाइने निर्जीव वस्तुहरूको बारेमा थाहा पायौँ। हाम्रो वरपर पाइने निर्जीव वस्तुहरू के हुन् त? ढुङ्गा, माटो, हावा, पानीहरू हुन् भने हाम्रो वरपर पाइने सजीवहरूमा जनावर तथा वनस्पति हुन्। यी दुई चिजहरू मिलेर नै हाम्रो वातावरण बन्दछ, अथवा वातावरणमा भएको सजीव र निर्जीवको सम्मिश्रण नै के हो त? वातावरण हो। हाम्रो वरपर भएको सजीव र निर्जीवहरू मिलेर नै के भन्छ त? वातावरण भन्छ। भनेपछि वातावरण के मिलेर बनेको हुन्छ त?
वातावरण हाम्रो पर पाइने सजीव र निर्जीव वस्तुहरू मिलेर बनेको हुन्छ। हाम्रो वरपर पाइने सजीवहरू जति पनि जनावरहरू भाइ बहिनीले देख्नु भएको छ, जति पनि चराचुरुङ्गीहरू देख्नु भएको छ, मानिसहरूको हुल देख्नु भएको छ हैन, यिनीहरू र त्यसपछि निर्जीव वस्तुहरू हावा, माटो, पानी, ढुङ्गा हैन, यी सबैहरू मिलेर के बन्छ त वातावरण बन्छ। भाइ बहिनीहरूले अब भन्न सक्नुहुन्छ हाम्रो वरपर जे जति छ त्यसलाई नै हामी वातावरण भन्छौँ। हाम्रो वरपर भएको सबै सजीव र निर्जीव वस्तु नै हो, त्यसैले यसलाई नै हामी के भन्छौँ त वातावरण भनेर भन्छौँ। अब भनेपछि हामीले सजीवको बारेमा थाहा पायौँ, वातावरण भनेको बारेमा थाहा पायौँ, के हो भनेर थाहा पायौँ, र अब यी दुई बीचको अन्तर सम्बन्ध के हो त? यी दुई बीचहरूको सम्बन्ध छ कि छैन? एक बिना अर्को बाँच्न सक्छ कि सक्दैन होला भन्ने किसिमको विषयमा चाहिँ हामी आज छलफल गर्न जाँदैछौँ। भाइ बहिनीहरू, अब हाम्रो वरपर वातावरणमा सजीव र निर्जीव वस्तु हुन्छ भनेर त हामीले थाहा पायौँ। सजीव वस्तुहरूलाई के भन्छ होला र निर्जीव वस्तुलाई के भनिन्छ होला? अब कक्षा 4 मा हामीले अलिकति नयाँ शब्दहरू पनि थाहा पाउँदै जान्छौँ। भाइ बहिनीले कक्षा 3 सम्म सजीव र निर्जीव मात्रै भनेर पढ्नु भएको छ भने अब कक्षा 4 मा आएर हामीले वातावरणमा भएका सजीवहरूलाई जैविक तत्त्व भनिन्छ भनेर बुझ्नुपर्छ। के भनिन्छ त भाइ बहिनीहरू? जैविक तत्त्व। वातावरणमा भएका सजीव तत्त्वलाई जैविक तत्त्व भनेर भनिन्छ। त्यस्तै वातावरणमा भएका निर्जीव तत्त्वहरूलाई के भनिन्छ त? अजैविक तत्त्व भनेर भनिन्छ। भाइ बहिनीहरूको लागि जैविक र अजैविक तत्त्व नयाँ शब्द भयो होला, तर नयाँ शब्द भयो भन्दैमा आत्तिनु पर्दैन। हामीले भन्दै गरेको थाहा पाएकै चिजलाई नयाँ मात्रै शब्द दिएको हो। सजीवलाई हामी के भन्छौँ? वातावरणमा भएका सजीव वस्तुहरूलाई हामी के भन्छौँ त? जैविक तत्त्व भन्छौँ, र वातावरणमा भएका निर्जीव तत्त्वहरूलाई अजैविक तत्त्व भन्छौँ, हैन? ल, अब सजीव तत्त्व अथवा जैविक तत्त्वहरू हाम्रो वातावरणमा के हो त? जनावर र वनस्पति हैन। जनावरमा हामीले अघि विभिन्न जनावरको फोटोहरू हेऱ्यौँ हैन। यसमा चाहिँ सम्पूर्ण पढेको छ यसमा है, जलीय जनावरहरू पनि, अनि त्यसपछि चरा चुरुङ्गी, किरा फट्याङ्ग्रा, मानिस लगायत सम्पूर्णलाई चाहिँ हामीले जनावरको रूपमा यहाँ राखेको छ। अनि त्यस्तै गरेर विभिन्न किसिमका ठुलोदेखि सानोसम्मको बिरुवाहरूलाई चाहिँ हामीले वनस्पति भनेर भन्छौँ। यो सबै के हो त? सजीवहरू हुन्। र सजीवलाई अब हामी के भन्छौँ त? वातावरणमा भएको सजीवलाई जैविक तत्त्व भन्छौँ। अब भाइ बहिनीहरूले जैविक तत्त्व भन्नाले के बुझिन्छ भनेर कसैले सोध्यो भने के भन्नु पर्यो त? वातावरणमा भएको सजीव तत्त्वहरूलाई नै जैविक तत्त्व भनिन्छ भनेर भन्न सक्नु पर्यो। भन्न सक्नुहुन्छ त? पक्कै पनि भन्न सक्नुहुन्छ अब त। अनि त्यसपछि जैविक तत्त्वको उदाहरण भन्नुहोस् भन्यो भने के भन्नुहुन्छ त? जैविक तत्त्वको उदाहरण भन्नको लागि हाम्रो वरपर भएका सजीव तत्त्वको विषयमा हामीले याद गर्नु पर्यो। हाम्रो वरपर भएको सजीवहरू जुनसुकै पनि भाइ बहिनीहरूले जैविक तत्त्वको उदाहरणको रूपमा भन्न सक्नुहुन्छ, अथवा जनावर र वनस्पति भने पनि भइहाल्छ। अब त्यसपछि आएर वातावरणमा भएको अजैविक तत्त्वहरू के हुन् त? अजैविक तत्त्व भनेको के हो रे भाइ बहिनीहरू? फेरि एकचोटि सम्झिनुहोस् त। हो, वातावरणमा भएको निर्जीव वस्तुहरू, निर्जीव तत्त्वहरूलाई हामी के भन्छौँ त? अजैविक तत्त्व भनेर भन्छौँ। यसको उदाहरणहरू के हुन् त? घाम अथवा सूर्यको प्रकाश र तापलाई हामीले घाम भन्छौँ है। अनि माटो, पानी, हावा, यी हाम्रो वातावरणमा पाइने निर्जीव तत्त्व हुन्। त्यसैले यसलाई हामी के भन्छौँ त? अजैविक तत्त्व भनेर भन्छौँ। भाइ बहिनीहरू, कसैले अजैविक तत्त्व भनेको के हो भनेर सोध्यो भने भाइ बहिनीहरूले अब के भन्नुहुन्छ त? वातावरणमा भएका निर्जीव तत्त्वहरूलाई अजैविक तत्त्व हो भनेर भन्नु पर्यो। अनि अजैविक तत्त्वहरूको उदाहरण दिनुहोस् भन्यो भने के भन्नु पर्यो त? हामीले घाम, माटो, पानी, हावा चाहिँ वातावरणमा भएका अजैविक तत्त्वहरू हुन् भनेर चाहिँ हामीले बुझ्नु पर्यो। हस् त भाइ बहिनी, अब अहिलेसम्ममा चाहिँ हामीले
हामीले के थाहा पायौँ त? वातावरण भनेको के हो, के मिलेर वातावरण बन्छ र वातावरणको सजीव तत्त्वलाई हामीले जैविक तत्त्व भन्छौँ भने निर्जीव वस्तुहरूलाई हामीले अजैविक तत्त्व भन्छौँ र यसका उदाहरणहरू पनि थाहा पायौँ। अब हामी यी बीचको अन्तर सम्बन्धको बारेमा छलफल गर्छौँ। त्यो छलफल गर्नु अगाडि म भाइ बहिनीहरूलाई एउटा प्रश्न राख्न चाहन्छु। भाइ बहिनीहरू भन्नुहोस् त, मानिस लगायत अरू जनावरहरू एक्लै बाँच्न सक्छ? एकछिन सोचौँ है त। भाइ बहिनीहरूले कहीँ कतै त्यस्तो ठाउँ देख्नु भएको छ जहाँ मानिस मात्रै छ, अथवा त्यस्तो कतै ठाउँ देख्नु भएको छ जहाँ चराहरू मात्रै छ, अरू केही पनि छैन, अथवा जहाँ कुकुर मात्रै छ, अरू केही पनि छैन, अथवा बिरुवा मात्रै छ, अरू केही पनि छैन? पक्कै पनि त्यस्तो ठाउँ त कतै हुँदैन। सबै ठाउँमा सबै किसिमका वनस्पति र जनावरहरू मिलेर बसेको हुन्छ। त्यो किन होला भन्दाखेरि यिनीहरू एक अर्कामा भर परेको हुन्छ, निर्भर रहेको हुन्छ। बाँच्नको लागि एक अर्कासँगै बस्नु जरुरी छ। त्यसैले कुनै पनि त्यस्तो ठाउँ छैन जहाँ हामीले एक किसिमको जनावर मात्रै अथवा एक किसिमको वनस्पति मात्रै हुन्छ, त्यस्तो कतै पनि छैन है। अब हामीले कसरी चाहिँ सजीवहरू एक अर्कामा भर पर्छ, के को लागि भर पर्छ भन्ने कुरा थाहा पाउनु अगाडि मानिसबाटै सुरु गर्छौँ। हामी आफै मानिस भएकोले हामीलाई बाँच्नको लागि हामी के कुरामा भर पर्छौँ त्यो बारेमा हामी सोचौँ है त। ल भाइ बहिनीहरू, अब एकछिन फेरि सोचौँ न त, मानिसहरू बाँच्नको लागि केमा भर पर्छ? मानिसलाई बाँच्नको लागि के चाहिन्छ र त्यो हामी कहाँबाट पाउँछौँ, केबाट पाउँछौँ भन्ने विषयमा हामी छलफल गर्छौँ। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको त मानिसलाई बाँच्नको लागि के चाहिन्छ त? हो, खाना चाहिन्छ। खाना नभइकन मान्छे बाँच्न सक्छ त? हामीलाई एकछिन मात्रै खाना खान ढिलो भयो भने पनि के हुन्छ? भोक लाग्छ, केही काम गर्नै मन लाग्दैन, शरीर कमजोर भएको जस्तो हुन्छ। खाना खाने बित्तिकै हामीलाई फुर्ती आउँछ, हो कि होइन? अनि के हुन्छ त? खाना खाने बित्तिकै हामीलाई कसरी फुर्ती आएको होला त भन्दाखेरि हामीले खानाबाट शक्ति प्राप्त गर्छौँ र त्यो शक्तिले गर्दाखेरि हामी विभिन्न किसिमको काम गर्न सक्छौँ। त्यसैले मानिसलाई बाँच्नको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको के हो त? खाना हो। हामीलाई हरेक दिन चाहिँ खाना खाइसकेपछि मात्रै हामी आफ्नो दैनिक कामहरू गर्न सक्छौँ, किनभने हामीलाई खानाले शक्ति दिन्छ, हो कि होइन? अब हेर्नुहोस् त भाइ बहिनी, विभिन्न किसिमको खानाहरू हामी खान्छौँ। त्यो खानाहरू केबाट आएको होला? भाइ बहिनीहरूले बिहान खाना खानुभयो होला, बिहानको खानामा के खानुभयो र त्यो खाना कहाँबाट आयो एकचोटि सोचौँ है त। भाइ बहिनीहरूले दाल, भात, तरकारी, अचार, कसैले मासु पनि राखेर खानुभएको होला। त्यो कहाँबाट आउँछ होला त? एकछिन सोचौँ त। हो, हामीले खाने तरकारीहरू विभिन्न किसिमको तरकारीको बोटबाट आउँछ, हो। त्यस्तै गरेर हामीले खाने भात, चामल कहाँबाट आउँछ? धानको बोटबाट आउँछ। त्यसपछि आएर मकैको बोटबाट आउँछ। भटमासको बोटबाट आउँछ। मासु कहाँबाट आउँछ? हामीले खाने गरेको मासुजन्य पदार्थहरू जनावरहरूबाट आउँछ। र दुध, दही, बटर अनि घिउ जस्ता दुधजन्य पदार्थहरू पनि हामी कहाँबाट आउँछ त? जनावरहरूबाटै प्राप्त गर्छौँ। भनेपछि भाइ बहिनीहरू, हामीले खाने खाना त बिरुवाबाट पनि आउँदो रहेछ, अनि त्यसपछि आएर जनावरहरूबाट पनि आउने रहेछ। हामीले खाने खानाको लागि हामी केमा भर पर्नुपर्ने रहेछ त? वनस्पतिमा र जनावरमा भर पर्नुपर्ने रहेछ। अब मानिसको उदाहरण दिएर हामीले यो विषयमा छलफल गऱ्यौँ। त्यस्तै गरेर अरू जनावरहरूको केसमा पनि सेम नै कुरा हो। जनावरहरूले पनि आफ्नो खानाको लागि वनस्पतिमा र अरू जनावरमा भर पर्छ। कुनै जनावरहरू चाहिँ खानाको लागि वनस्पतिमा मात्रै भर पर्छ। उनीहरूले अरू जनावरको मासु खाँदैन। के खान्छ त? बोट बिरुवाको पातहरू, घाँसहरू मात्रै खान्छ। त्यस्तो जनावर देख्नु भएको छ पक्कै, हो कि होइन? तर कुनै जनावरहरूले चाहिँ अरू जनावरलाई मारेर खान्छ। भनेपछि खानाको लागि त्यो जनावरहरू चाहिँ
अर्को जनावरमा भर पर्नुपर्ने रहेछ। अनि कुनै कुनै जनावरहरू चाहिँ खानाको लागि दुवैमा भर पर्छ। जस्तै हामीले भर्खरै मानिसको उदाहरण दियौँ नि, हो कि न? मानिसले वनस्पतिबाट पनि खाना प्राप्त गर्दो रहेछ। अनि मासुजन्य पदार्थ, दुधजन्य पदार्थको लागि जनावरमा पनि भर पर्ने रहेछ। हो, त्यस्ता जनावरहरू पनि छन् जसलाई चाहिँ खानाको लागि वनस्पति र जनावर दुवैमा भर पर्छ। भनेपछि हामीले 3 थरीको जनावरको कुरा गर्यौँ। हामी सजीवहरू चाहिँ खानाको लागि एकअर्कामा भर पर्छौँ भन्ने कुरा थाहा पायौँ। र खानाको लागि पनि 3 थरीको जनावरहरू हुँदो रहेछ। कुनै कुनै जनावरहरू खानाको लागि वनस्पतिमा भर पर्दो रहेछ। भाइ बहिनीहरू एकचोटि फेरि सुनौँ त। कुनै कुनै जनावरहरू खानाको लागि वनस्पतिमा मात्रै भर पर्छ, उनीहरूले अरू जनावरलाई मारेर खाँदैन भने कुनै कुनै जनावर चाहिँ जनावरमै मात्रै भर पर्छ, अरूमा चाहिँ उसले घाँसहरू चाहिँ खाँदैन। उनीहरू जनावर मासु मात्र खान्छ। तर कुनै चाहिँ फेरि के हुन्छ त, वनस्पति र जनावर दुवैमा भर पर्छ। यसरी 3 किसिमको जनावरहरू चाहिँ रहेछ हैन। अब त्यो 3 किसिमको जनावरहरूलाई चाहिँ हामीले 3 किसिममा राखेर एकचोटि पढ्छौँ। भर्खरै भनेको खानाको लागि वनस्पतिमा मात्रै भर पर्ने जनावरहरूलाई हामी के भन्छौँ त? शाकाहारी जनावर भन्छौँ। भाइ बहिनीहरू, के हो शाकाहारी जनावर? शाकाहारी जनावर भनेको कस्तो त? खानाको लागि वनस्पतिमा मात्रै भर पर्छ, जनावरको मासु खाँदैन, घाँस अनि पातहरू, फलफुलहरू हैन, अनि त्यसपछि तरकारीहरू त्यस्तो मात्रै खान्छ, अन्न खान्छ, जुन चाहिँ सबै वनस्पतिबाटै आउँछ। वनस्पतिबाट आउने उत्पादनहरू मात्रै खाने जनावरलाई हामी के भन्छौँ त? शाकाहारी जनावर भन्छौँ। शाकाहारी जनावरहरू के हुन् त? उदाहरण भाइ बहिनीहरूले आफ्नो वरपर कुन जनावरहरूले खालि वनस्पति मात्र खान्छन् अथवा वनस्पतिबाट आएको उत्पादन मात्रै खान्छन्? घाँस, अन्न, गेडागुडी, फलफुल, तरकारीहरू मात्रै खाने जनावरहरू त्यो सोच्नुहोस् त। ठिक भन्नुभयो। गाई, भेडा, बाख्रा, घोडा, गधा, अरू पनि धेरै छन्। भाइ बहिनीले धेरै सोचेर शाकाहारी जनावरहरूको एउटा लिस्ट बनाउने, सूची बनाउने है त। कतिवटा शाकाहारी जनावरहरूको नाम भाइ बहिनीले लेख्न सक्छ? एकचोटि आफैलाई परीक्षण गर्नुहोस् है त। अब केही शाकाहारी जनावरहरूको फोटो हामी हेरौँ। गाई त भाइ बहिनी देख्नु भएको छ। गाईले जहिले पनि के खान्छ? घाँस खान्छ। खानाको लागि यो केमा भर पर्छ त? वनस्पतिमा भर पर्छ। त्यस्तै गरेर घोडाले पनि अन्न, गेडागुडी खान्छ हैन। त्यो कहाँबाट आउँछ त? वनस्पतिबाटै आउँछ। त्यसैले घोडा पनि के हो त? शाकाहारी जनावर नै हो। त्यस्तै गरेर गैँडाले पनि वनस्पतिबाट प्राप्त हुने उत्पादन वनस्पति मात्रै खाएर हुर्कन्छ। त्यसैले यो पनि के हो त भन्दाखेरि शाकाहारी जनावर हो। भाइ बहिनीले शाकाहारी जनावर भनेको के हो त बुझ्नुभयो? जुन खानाको लागि वनस्पतिमा मात्रै भर पर्छ, वनस्पतिमा मात्रै भर पर्ने जनावरलाई चाहिँ हामी के भन्छौँ त? शाकाहारी जनावर भन्छौँ। र भाइ बहिनीले पक्कै पनि अरू शाकाहारी जनावरहरू आफ्नो कपीमा लेख्नुहुनेछ। अब त्यसपछि हामीले अर्को किसिमको जनावरको बारेमा कुरा गरेथ्यौँ, जुन चाहिँ खानाको लागि केमा भर पर्छ त? अरू जनावरमा मात्रै भर पर्छ। खानाको लागि जनावरमा मात्रै भर पर्ने जनावरलाई मांसाहारी जनावर भनिन्छ। अरू जनावरलाई, आफूभन्दा कमजोर, आफूभन्दा साना जनावरहरूलाई शिकार गरेर मारेर खाने जनावरहरूलाई चाहिँ हामी के भन्छौँ त? मांसाहारी जनावर भनेर भन्छौँ। कुन जनावरले अरू जनावरलाई मारेर खान्छ भाइ बहिनी सोचौँ त? पक्कै पनि हो, बाघ, भालु, सिंह, चितुवा आदि जस्ता जनावरहरूले अरू जनावरलाई मारेर खान्छ, मासु खान्छ। त्यस्ता जनावरहरूलाई हामी मांसाहारी जनावर भनेर भन्छौँ है त। ल, मांसाहारी जनावरको केही उदाहरणहरू हामी फोटोमा हेरौँ है त। बाघ कतिजनाले देख्नु भएको छ? कसैले देख्नु भएको होला, तर धेरैजनाले चाहिँ टिभीमा मात्रै देख्नु भएको होला बाघलाई है। बाघले के खान्छ? आफूभन्दा कमजोर, आफूभन्दा साना जनावरलाई चाहिँ मारेर खान्छ, शिकार गरेर खान्छ। त्यस्तै गरेर सिंहले पनि अरू जनावरहरूलाई खान्छ।
चितुवा है यस्ता जनावरहरू यी सबै जनावरले के गर्छ त अरू जनावरहरूलाई मारेर खान्छ अथवा आफ्नो खानाको लागि अरू जनावरमा भर पर्छ अथवा मासु खान्छ जनावरको मासु खान्छ भन्ने त्यस्तो जनावरलाई हामी के भन्छौँ त मांसाहारी जनावर भनेर भन्छौँ। भाइ बहिनीहरू अब एकचोटि मांसाहारी जनावरहरू पनि मैले भनेको भन्दा थप सोचेर लेख्ने है त। अब त्यसपछि अर्को तेस्रो किसिमको जनावरको बारेमा पनि हामीले छलफल गरेका थियौँ नि है। एउटा वनस्पतिमा मात्रै भर पर्ने किसिम जस्तै शाकाहारी भनिन्छ, अर्को अरू जनावरहरूको मासु खाएर बाँच्दछ त्यसलाई हामी मांसाहारी जनावर भन्छौँ। अब अर्को तेस्रो किसिमको जनावर कस्तो त भन्दाखेरि दुवै खाने हैन, वनस्पति पनि खाने जनावर पनि खाने त्यस्तो जनावरलाई हामी के भन्छौँ त सर्वाहारी जनावर भन्छौँ। खानाको लागि वनस्पति र जनावर दुवैमा भर पर्ने जनावरलाई सर्वाहारी जनावर भनेर भन्छौँ। जस्तै मानिस है, मानिसले अघि हामीले मानिसले के खान्छ भनेर हेर्दाखेरि के खान्छ त दाल भात तरकारी अचार मासु दुध दही हैन, यो सबै कुरा कहाँबाट आउँछ वनस्पतिबाट पनि आउँछ जनावरबाट पनि आउँछ भनेपछि हामी त खानाको लागि दुवैमा भर पर्ने रहेछ। त्यस्तै गरेर काग पनि वनस्पति र जनावर दुवै खान्छ, त्यस्तै गरेर कुखुराले पनि वनस्पति र जनावर दुवै चाहिँ खानाको लागि त्यसमा भर पर्ने भएकोले यी जनावरहरूलाई हामी के भन्छौँ त भन्दाखेरि सर्वाहारी जनावर भनेर भन्छौँ। ल भाइ बहिनीहरू आज हामीले सबैभन्दा पहिला सजीवहरू चाहिँ एकअर्कामा निर्भर हुन्छ भन्ने कुरा थाहा पायौँ र निर्भर केमा हुन्छ त भनेर भन्दाखेरि सबैभन्दा पहिला त खानाको लागि एकअर्कामा निर्भर हुन्छ भनेर थाहा पायौँ हैन। भनेपछि अनि त्यसरी खानाको लागि निर्भर हुने क्रममा चाहिँ यिनीहरू 3 किसिमको हुन्छ भनेर थाहा पायौँ। एउटा वनस्पति मात्रै खाएर बाँच्ने जसलाई हामीले शाकाहारी भन्यौँ, एउटा जनावर मात्रै खाएर बाँच्ने जसलाई हामी मांसाहारी भन्यौँ र एउटा दुवै खाएर बाँच्ने त्यसलाई चाहिँ हामीले के भन्यौँ त सर्वाहारी जनावर भन्यौँ र यसका उदाहरणहरू पनि दियौँ। भाइ बहिनीहरूले कक्षामा दिएको उदाहरण भन्दा थप उदाहरण अझै आफ्नो कापीमा लेख्ने है त। सर्वाहारी जनावरहरूको फोटो पिक्चरहरू एकचोटि उदाहरणहरू हेरौँ। मानिस, काग, कुखुरा रो चाहिँ सर्वाहारी जनावर हो है। अब त्यसपछि अब हामीले चाहिँ खानाको लागि हामी एक अर्कामा भर पर्छौँ भन्ने कुरा चाहिँ थाहा पायौँ। भाइ बहिनीले एकचोटि पिक्चरमा हेर्नुहोस् त, पिक्चरमा के देखिराख्नु भएको छ, यहाँ बिरुवा छ, हरियो बिरुवा छ, हरियो बिरुवाबाट एरो देखाएर यहाँ फट्याङ्ग्रा राखिराखेको छ, फट्याङ्ग्राबाट भ्यागुतो, भ्यागुतो पछि सर्प र चिल। यो के भन्न खोजेको होला भाइ बहिनीले एकचोटि अनुमान गर्नुहोस् त। हो ठिक भन्नुभयो, फट्याङ्ग्राले बिरुवा खान्छ अथवा वनस्पतिको उत्पादन खान्छ, धान खान्छ हैन, त्यस्तो वनस्पति बिरुवाबाट उसले खाना प्राप्त गर्छ। त्यसपछि भ्यागुतोले फट्याङ्ग्रालाई खान्छ अनि सर्पले भ्यागुतोलाई खान्छ र फेरि चिलले चाहिँ सर्पलाई खान्छ। भनेपछि एउटा श्रृङ्खला तयार हुँदो रहेछ हैन त। हामीले खाना खाइसकेपछि शक्ति प्राप्त गर्छ जुन, त्यो शक्ति चाहिँ हामीलाई विभिन्न किसिमको खानाबाट आउँछ र त्यो खाना खाने क्रममा चाहिँ के हुन्छ त एउटा श्रृङ्खला तयार हुँदो रहेछ, एउटा चेन तयार हुँदो रहेछ हैन। घाँसलाई फट्याङ्ग्राले खायो, फट्याङ्ग्रालाई भ्यागुतोले खायो, भ्यागुतोलाई सर्पले खायो र सर्पलाई चिलले खायो। यसरी हाम्रो वरपरि यसरी खाने र खाइने, आफूले खायो पहिला अनि फेरि आफूलाई अर्कोले खान्छ हैन, यो क्रम चाहिँ चलिराख्दो रहेछ र यो क्रमलाई चाहिँ हामी के भन्छौँ त भन्दाखेरि आहार श्रृङ्खला भनेर भन्छौँ। हामीले के भन्न सक्छौँ त वातावरणमा भएको एक प्रकारको सजीव अर्को प्रकारको सजीवमा खानाको लागि भर पर्छ। हामीले अघिको चित्रमा पनि देख्यौँ, खानाको लागि फट्याङ्ग्रा बिरुवामा भर पर्यो, भ्यागुतो फट्याङ्ग्रामा भर पर्यो अनि सर्प भ्यागुतोमा र चिल सर्पमा एक अर्कासँग खानाको लागि भर पर्छ। खानाबाट सजीवले शक्ति प्राप्त गर्छ, शक्तिको लागि एक अर्कालाई खाने गर्दछ हैन त। हो यसरी खाने र खाइने, आफूले खाने र आफूलाई पनि कुनै अरू जनावरले खाने क्रम निरन्तर चलिरहन्छ वातावरणमा। यस क्रममा वातावरणमा आहारको लागि एउटा श्रृङ्खला बन्दछ।
यो आहारा, यसको आहारा यो, यसको आहारा यो, होइन? सर्पको आहार भ्यागुतो, चिलको आहारा सर्प भनेर यो एक अर्कामा चाहिँ आहाराको लागि बनेको श्रृङ्खला हो नि त। यसरी बनेको आहाराको लागि बनेको श्रृङ्खलालाई हामीले के भन्छौँ त? आहार श्रृङ्खला भनेर भन्छौँ। के भन्छौँ भाइ बहिनीहरू? आहार श्रृङ्खला। वातावरणमा भएका एक प्रकारको सजीव अर्को प्रकारको सजीवमा खानाको लागि अथवा आफ्नो आहाराको लागि भर पर्छ। यो क्रममा एउटा श्रृङ्खला नै बन्दछ। त्यो श्रृङ्खलालाई हामीले आहार श्रृङ्खला भनेर भन्छौँ। भाइ बहिनीहरूले एकैछिन सोचेर आफ्नो वरपर कस्ता किसिमका विभिन्न आहार श्रृङ्खलाका विभिन्न उदाहरणहरू देख्न सक्नुहुन्छ। जस्तै मुसाले धान खान्छ अनि मुसालाई बिरालोले खान्छ, त्यो पनि एउटा के हो त? आहार श्रृङ्खला नै हो। अरू पनि त्यस्तै आहार श्रृङ्खलाहरू भाइ बहिनीहरूले वातावरणमा ध्यान दिएर हेर्ने अनि त्यसपछि आफ्नो कापीमा टिपोट गर्ने है त। अब हामी आहार श्रृङ्खला खानाको लागि चाहिँ हामी जनावरहरू अथवा सजीवहरू एकअर्कामा भर पर्छौँ भन्ने कुरा त थाहा पायौँ। अब हामी अर्को के कुराको लागि एकअर्कामा निर्भर छौँ त भन्दाखेरि बास, हाम्रो वासस्थानको लागि, हाम्रो घरको लागि। जनावरहरूको पनि घरको लागि एक अर्कासँग निर्भर छ। एकचोटि सोचौँ त, हाम्रो घर यहाँ पिक्चरमा पनि सानो एउटा घर देखाएको छ। यो घर केबाट बनेको छ र आफ्नो घरमा पनि के वस्तुहरू मिलेर बनेको छ भनेर हेरौँ। धेरै किसिमको घर बनाउने सामानहरूबाट घर बन्दछ, तर तीमध्ये के चिज चाहिँ सजीवबाट आउँछ त? पक्कै पनि काठ चाहिन्छ घर बनाउनलाई, जुन रुखबाट आउँछ। अनि परालहरू पनि चाहिन्छ, त्यो पनि वनस्पतिबाटै आउँछ, होइन? भनेपछि हामीले आफ्नो वासस्थानको लागि, आफ्नो घर बनाउनको लागि पनि वनस्पतिमा भर पर्नुपर्ने रहेछ नि त। रुखको काठ चाहिन्छ, अनि अरू धानको, होइन? अनि त्यसपछि गहुँको बोटबाट आउने परालहरू पनि हामीलाई घर बनाउनलाई चाहिन्छ। भनेपछि आफ्नो वासस्थानको लागि, आफ्नो घर बनाउनको लागि पनि हामी सजीवहरूमा अथवा वनस्पतिमा निर्भर हुने रहेछ। मानिस लगायत अरू जनावरहरू पनि आफ्नो वासस्थानको लागि वनस्पतिमा भर पर्छ। जस्तै कि लोखर्के कहाँ बस्छ? रुखमा बस्छ। रुख के हो त? सजीव हो नि, होइन? भनेपछि लोखर्केको घर अथवा वासस्थानको लागि पनि ऊ केमा भर पर्यो त? अर्को सजीव अथवा वनस्पतिमा भर पर्यो। त्यसले गरेर बाँदर पनि रुखमा बस्छ, होइन? भनेपछि ऊ पनि आफ्नो वासस्थानको लागि के भयो त? सजीवमा अथवा केमा बस्यो त? वनस्पतिमा बस्नुपर्ने भएकोले वनस्पतिमा भर पर्नुपर्ने रहेछ। चराले गुँड कहाँ बनाउँछ? रुखमा बनाउँछ। भनेपछि चराको घर बनाउनलाई पनि रुख नै चाहिने रहेछ नि त, होइन? त्यस्तै गरेर अब हामी चाहिँ अर्को के कुरामा भर पर्छ त सजीवहरू भन्दाखेरि कपडामा भर पर्छ, अथवा हामीले लगाउने लुगा। हामीलाई हावा, पानी, जाडो, गर्मीबाट केले बचाउँछ? लुगाले बचाउँछ नि। त्यो लुगा कसरी बन्छ होला? कपडाबाट बन्छ। कपडा कहाँबाट आउँछ होला त भाइ बहिनीहरू? कपडा कपासको बोटबाट आउँछ। कपासको बोट भनेको वनस्पति नै भयो। अब भाइ बहिनीहरू, हामीले अहिले विभिन्न थरीको लुगाहरू लाउँछौँ। सबै लुगा कपासको बोटबाट आउँछ भन्ने होइन। अहिले मानिसले बनाएका विभिन्न सिन्थेटिक मेटेरियल अथवा आर्टिफिसियल फाइबरबाट बनेका लुगाहरू पनि पाइन्छ। तर सुतीको लुगाहरू, सुतीको कपडाहरू चाहिँ कपासको बोटबाट आउँछ। यहाँ पिक्चरमा कपासको बोट भाइ बहिनीले देख्नु भएको छ, र यो कपासको यो सेतो सेतो कपासको फुल, होइन? त्यो फुललाई हामी लिन्छौँ, त्यसबाट धागो बन्छ, धागोबाट कपडा बुन्ने काम हुन्छ, र त्यो कपडाबाट सुतीको कपडा तयार हुन्छ। त्यही कपडाबाट लुगा बनाएर हामी लाउने गर्छौँ। भनेपछि हामीले लगाउने लुगा पनि कहाँबाट आउने रहेछ त? वनस्पतिबाटै आउने रहेछ। ल भाइ बहिनीहरू, भनेपछि जनावरहरू वनस्पतिमा र जनावरहरूमै पनि कति कुरामा भर पर्ने रहेछ। आफ्नो खानाको लागि भर पर्ने रहेछ, आफ्नो बासको लागि घर पर्नुपर्ने रहेछ, अनि त्यसपछि आएर हामीले लगाउने लुगाको लागि पनि हामी वनस्पतिमा भर पर्नुपर्ने रहेछ। जनावरहरूको लागि त वनस्पति नभइरहने कुरा रहेछ। भाइ बहिनीहरू, के हामीलाई मात्रै वनस्पति चाहिएको हो त? वनस्पतिलाई जनावर चाहिँदैन त?
एकचोटि सोचौँ त, पक्कै पनि वनस्पतिलाई पनि जनावर चाहिन्छ। के को लागि वनस्पतिलाई जनावर चाहिन्छ त भन्दाखेरि जनावरहरूको पनि खानाको लागि वनस्पतिहरू पनि खानाको लागि जनावरमा भर पर्छ। हामी भाइ बहिनीहरूले गोबर लगायत जनावरको मलमूत्रहरू खेतबारीमा लगाएको देख्नुभएको छ होला। त्यस्तै गरेर कुनै जनावर मर्दाखेरि रुखको वरिपरि गाडेको पनि देख्नुभएको होला। किन त्यस्तो गरेको होला त? हो, जनावरको मलमूत्र र मृत जनावरहरू कुहिँदा वनस्पतिहरूको लागि चाहिँ एकदमै राम्रो पोषक तत्त्व बन्छ, वनस्पतिहरूको खाना तयार हुन्छ र त्यो पोषक तत्त्व लिएर नै वनस्पति हुर्कन्छ। त्यसैले वनस्पति पनि जनावरहरूमा खानाको लागि अथवा पोषक तत्त्वको लागि भर पर्दो रहेछ है। भाइ बहिनीहरू, गोबर भाइ बहिनी देख्नुभएको छ, गोबरलाई खेतबारीमा राखेको पनि देख्नुभएको होला। त्यस्तै गरेर कुखुराको सुलीलाई पनि हामीले खेतबारीमा राम्रो मल हुन्छ भनेर राखेको देख्नु भएको छ। त्यस्तै गरेर गड्यौले मल, गड्यौलाले निकाल्ने मलमूत्रहरू पनि के हो त, गड्यौले मलको रूपमा एकदमै राम्रो कम्पोस्ट मलको रूपमा हामीले प्रयोग गर्छौँ। त्यस्तै गरेर मृत जनावरहरू कुहिँदाखेरि पनि कम्पोस्ट मल बन्छ। यसरी हामीले वनस्पतिहरू पनि खानाको लागि जनावरमा भर पर्ने रहेछ। अघि हामीले के भन्यौँ त, जनावर वनस्पतिमा चाहिँ खानाको लागि भर पर्छ भनेर पढ्यौँ। अब त वनस्पति पनि जनावरमा भर पर्ने रहेछ। एकअर्कासँग अन्तर सम्बन्ध भयो कि भएन त? जनावरले पनि वनस्पतिबाट खाना प्राप्त गर्ने रहेछ, वनस्पतिले पनि जनावरबाट खाना प्राप्त गर्ने रहेछ नि त, हो कि होइन? त्यसैले वनस्पतिलाई पनि जनावर चाहिन्छ भन्ने कुरा यहाँबाट थाहा पाउन सक्छौँ। अब खानाको लागि मात्रै वनस्पतिलाई जनावर चाहिएको हो त? होइन, अरू क्रियाहरू गर्नको लागि, अरू प्रक्रियाहरूको लागि पनि जनावरले वनस्पतिलाई मद्दत गरिराखेको हुन्छ। जस्तै परागसेचन र बिउ फैलाउने कार्य। परागसेचन र बिउ फैलाउने कार्यमा पनि वनस्पतिलाई जनावरले मद्दत गरिरहेको हुन्छ है। जस्तै यहाँ पिक्चरमा हेर्नुहोस् त, फुलको रस चुस्ने क्रममा मौरीले परागसेचन गरिरहेको हुन्छ। एउटा फुलबाट अर्को फुलमा उसले चाहिँ रस चुस्छ। रस चुस्दाखेरि मौरी चाहिँ बिरुवामा भर पर्यो खानाको लागि, तर त्यो क्रममा मौरीको खुट्टामा पखेटामा के हुन्छ त, फुलको परागकणहरू तासेर अर्को फुलमा जाँदाखेरि परागकण एउटा फुलबाट अर्को फुलमा जान्छ, जसलाई हामी परागसेचन भन्छौँ। त्यसैले परागसेचन गर्नको लागि मौरी लगायत अरू विभिन्न किराहरूले मद्दत गरिराखेको हुन्छ। परागसेचनको लागि पनि वनस्पति जनावरहरूमा भर पर्नुपर्ने रहेछ। त्यस्तै गरेर विभिन्न किसिमका बिरुवाहरूले विभिन्न थरीका बिउहरू निकाल्छ। त्यो बिउहरूलाई एक ठाउँबाट अर्को ठाउँमा लानको लागि पनि जनावरले महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। के कसरी लान्छ होला त जनावरले एक ठाउँबाट अर्को ठाउँमा बिउ? हो, शरीरको रौँमा, शरीरको विभिन्न अङ्गहरूमा तासेर लान्छ। कुनै कुनै जनावरहरूले फलफुल खान्छ र मलमूत्र त्याग गर्दाखेरि फलफुलको बिया चाहिँ मलसँगै आउँछ। त्यसरी पनि के हुन्छ त भन्दाखेरि एक ठाउँबाट अर्को ठाउँमा बिउ लाने काम हुन्छ। यसरी बिउलाई फैलाउने, बिउलाई छर्ने क्रियामा पनि जनावरहरूले वनस्पतिलाई मद्दत गरेको हुन्छ। अब मानिसको कुरा गर्ने हो भने त मानिसले माटोमा बिउ छरेर मजाले कृषि नै गर्दछ है, कृषि कार्य नै गर्छ। धान रोप्नको लागि धानको बिउ छर्छ, अरू विभिन्न किसिमका वनस्पतिहरू रोप्नको लागि पनि बिउ छर्दछ। यो छर्ने क्रममा के हुन्छ त, बिउ छरेपछि त बल्ल वनस्पति हुर्कन्छ नि त, भनेपछि बिउ छर्नको लागि पनि वनस्पतिहरू, बिउ फैलिनको लागि पनि वनस्पतिहरू चाहिँ के हुन्छ त, जनावरमा भर पर्ने रहेछ हैन। भनेपछि आजको कक्षामा हामीले के पढ्यौँ त भन्दाखेरि सजीव र सजीव बीचको अन्तर सम्बन्ध। भाइ बहिनीहरू, वनस्पति र जनावर बीचमा चाहिँ कस्तो सम्बन्ध छ त भनेर पढ्यौँ। सुरुमा हामीले जनावर आफ्नो घाँस, बाँस, कपास अथवा खानाको लागि, वासस्थानको लागि र आफूले लगाउने कपडाको लागि वनस्पतिमा भर पर्छ भन्ने कुरा थाहा पायौँ भने, अनि अन्तिममा आएर वनस्पति पनि
के हुन्छ त? जनावरमा भर पर्दो रहेछ। के कुरामा भर पर्दो रहेछ त? खानाको लागि अथवा पोषक तत्त्वको लागि। अनि त्यसपछि आएर अर्को के कुरामा भर पर्छ? पराग सेचनको लागि र बिउ फैलाउने कार्यको लागि वनस्पति पनि जनावरमा भर पर्छ भनेर हामीले थाहा पायौँ। सजीव र सजीव बीचको अन्तर सम्बन्ध भनेकै यही हो। वनस्पतिलाई जनावर चाहिन्छ, जनावरलाई वनस्पति चाहिन्छ। त्यसैले अघि मैले भनेको जस्तो कुनै एउटा ठाउँ जहाँ जनावर मात्रै पाउँछ त्यस्तो ठाउँ पनि हुँदैन, कुनै त्यस्तो ठाउँ जहाँ चाहिँ बिरुवा मात्रै पाउँछ त्यस्तो ठाउँ पनि हुँदैन। किनभने दुवैलाई हुर्कन बढ्नको लागि दुवै चाहिन्छ। जनावरलाई वनस्पति चाहिन्छ, वनस्पतिलाई जनावर चाहिन्छ। एक्लै त बाँच्न नसक्ने रहेछ हैन। त्यसैले यो सम्बन्धलाई नै हामीले के भन्यो त? अन्तर सम्बन्ध। कसरी जनावर वनस्पतिमा भर पर्छ र वनस्पति जनावरमा भर पर्छ, यसैलाई चाहिँ हामीले अन्तर सम्बन्ध भन्यौँ। यसरी हामीले आजको कक्षामा सजीव सजीवहरूको बीचको अन्तर सम्बन्धको विषयमा छलफल गर्यौँ। भाइ बहिनीहरूले आजको कक्षामा छलफल गरेका विषयवस्तुहरू राम्रोसँग बुझ्नुभयो भन्ने आशा गर्छु र यति भन्दै आजको कक्षाबाट बिदा पनि माग्छु। अर्को कक्षामा फेरि भेट गर्नेछौँ। नमस्कार, धन्यवाद।